an example. How did we get free service for children? 2003-04 देखि मुटुको अपरेसन गर्ने नेपाल जस्तो गरिब देशले ट्रेजरीबाट पैसा तिरेर सबै फ्री गराएको. मुटुको अपरेसन अल फ्री एन्ड भरमा पैसा होस् नहोस् हुनेलाई त हामीले तिराउँथ्यौँ तर nobody was returned and government paid for it. गरेको कसको पालामा नाम नभनौँ किनभने I had mixed feelings about that. But हैन गरेको फेरि राम्रो मान्छेले सपोर्ट गरेको कसरी भन्दाखेरि अनि त्यो बेलामा चाहिँ there was lot of influence of politics and you had to do a lot of groundwork to convince them to agree to the policies to help patients with heart disease. Not only त्यो मात्रै होइन the preventive कुराहरुमा national policy मा non communicable disease लाई छिराउने कुरादेखि लिएर representing the government in the matters of heart care was something that I felt was a quite responsible job. On त्यो responsibility लिने क्रममा चाहिँ I had to do a lot of advocacy, a lot of lobbying. And one good lesson I've learned in this country, I never regret being here. We have a lot of difficulties, a lot of challenges, a lot of fights. Funny. Frustration शब्द too much हुन्छ, रिस हुन्छ. म त त्यो चाहिँ frustration भनेको छैन अहिलेसम्म हैन. बुझ्छु के तर रिस हुन्छ तर my take on dealing with politicians is even the worst in terms of integrity politician will do good things if you can convince him that it's going to be beneficial to the people and your constituency. And त्यो चाहिँ it takes a lot of time, energy and right framing. त्यसले चाहिँ यो चाहिँ म अहिलेसम्म पनि मेरो टेक त्यही हो. गाह्रो छ तर for example I give you an example. How did we get free service for children? 2003-04 देखि मुटुको अपरेसन गर्ने नेपाल जस्तो गरिब देशले ट्रेजरीबाट पैसा तिरेर सबै फ्री गराएको. मुटुको अपरेसन अल फ्री एन्ड भरमा पैसा होस् नहोस् हुनेलाई त हामीले तिराउँथ्यौँ तर nobody was returned and government paid for it. गरेको कसको पालामा नाम नभनौँ किनभने I had mixed feelings about that. But हैन गरेको फेरि राम्रो मान्छेले सपोर्ट गरेको कसरी भन्दाखेरि कहाँ हुन्छ मुटुको अपरेसन फ्री गराउने हाम्रो देशले धान्ने हो हामीले बेसी त गर्न सकेका छैन. द्याट वाज द एन्सर फ्रम पोलिटिसियन मिनिस्टर. अनि मैले चाहिँ फिनान्स मिनिस्टरसँग कुराहरू त भने हेर्नुहोस् क्यान यू राइट डाउन यर फ्रेज तपाईँको चुनावी नारा बनाउनुहोस् बरु के गर्ने हो बनाउनुहोस्. नो चाइल्ड इन दिस कन्ट्री स्याल डाई अफ हार्ट डिजिज बिकज अफ पोभर्टी भन्नुहोस् त. वाट एकछिन टाइम लिनुभयो त्यसलाई मैले एक्सप्लेन गरेँ. मैले जानिनँ बच्चा सन्चो भएन मैले दोष पाउँछु. डाक्टरले रिफरै गर्न सकेन गाउँमै अड्के तपाईँलाई दोष आउन त्यतैलाई दोष आउँछ. मेरो वेटिङ लिस्ट लामो भयो 2 वर्ष कुर्नु पऱ्यो 3 वर्ष कुर्नु पऱ्यो मलाई दोष आउँछ तपाईँ चोखै हुनुहुन्छ. All you have to do is ensure finances for those who get to us and we are able to operate. That number is very small. तपाईँको धेरै ट्रेजरीबाट जानेवाला छैन किनभने हाम्रो लिमिटेसन यही हो कि क्षमता छैन. And that phrase so high sounding but was done with very limited resource. थाहा छ मलाई त्यही फ्रेज लेखिरहेको छु. नो चाइल्ड स्याल डाई अफ हार्ट डिजिजेस पैसा भए पनि नभए पनि बिकज अफ पोभर्टी पैसा नभए चाहिँ नपढ फिर्ता जाऊ भन्ने नभन्ने अरू कारणहरू के होला नि. And it's very strong statement from the government. And that's how we got that program, you know. मैले खालि coming back politiciansहरुसँग ट्रिकी हुन्छ एट टाइम्स हैन तर यु क्यान गेट लट अफ थिङ्स डन. त्यसैले उनलाई मात्रै दोष दिने कल्चर चाहिँ मलाई उचित किन लाग्दैन भने वी हेभ लट अफ रेस्पोन्सिबिलिटिज ब्युरोक्रेट्स एन्ड द प्रोफेसनल्स. वी सुड स्टार्ट फ्रम आवर सेल्फ्स. थाहा छ मलाई त्यसैले पहिला फिङ्गर पोइन्ट आफैमा गर्नुपर्छ भन्छु म. हजुरले भनेको कुरा पनि मैले लेखेर ल्याएको थिएँ. वेल्थ अफ द कन्ट्री इज मेजर्ड इन हेल्थ एन्ड एडुकेसन भनेर हजुरले भन्नुभएको रहेछ. आई बिलिभ इन वान अफ यर आर्टिकल्स रिटन द्याट होइन. वेल्थ is measured by health and education होइन. So थोरै टच बेस गरौँ त म होइन. थोरै एडुकेसनमा टच बेस गरेँ then we'll jump into politics if that's okay with both of you होइन. हेल्थ र एडुकेसनको हिसाबले हामी होइन आजको दिनमा कहाँ छौँ जस्तो लाग्छ हजुरलाई? एडुकेसनको हिसाब स्पेसली के पल्युसनलाई जोडौँ न यसमा होइन. अघि नै ई सिगरेटको कुरा गऱ्यौँ टोब्याकोको कुरा गऱ्यौँ हामीले होइन. हजुरकोमा पेसेन्ट्स आउँदाखेरि अथवा इन जेनरल एज सिटिजन पनि वाट्स योर थट प्रोसेस अन दिस? Education on the level of air pollution, you mean? The education on the level of health itself. Okay. So, मैले त्यो भनेको health and education is the wealth of the country भनेको चाहिँ मौलिक अधिकार पनि हो नि त है. अब हाम्रो constitutional right for यही सन्दर्भमा good health. अब यसलाई लिङ्क गरौँ होइन.
गुड हेल्थ एन्ड एयर पोल्युसन सँग लिङ्क गर्दाखेरि चाहिँ नम्बर 1 रिस्क फ्याक्टर फर डेथ ड्यु टु भेरियस डिजिजेस होइन. रिस्क फ्याक्टर एउटा हुन्छ, रोग एउटा हुन्छ कि त्यो रोगलाई बढाउने. जस्तो भनौँ न हार्ट एट्याक भएको मान्छेहरू चुरोट खान्छ भने उसको रिस्क हार्ट एट्याकले मर्ने रिस्क बढ्छ या हार्ट एट्याक हुने रिस्क बढ्छ होइन. सो रिस्क फ्याक्टर छुट्टै, डिजिज छुट्टै हुन्छ. पोल्युसन, एयर पोल्युसन इज नट अ डिजिज बट एयर पोल्युसन फर नेपालीज, नेपालीहरूको लागि नम्बर 1 रिस्क फ्याक्टर. 1 रिस्क फ्याक्टर. अरू रोगहरूबाट मर्ने रिस्क फ्याक्टर नम्बर 1 के अरे एयर पोल्युसन. अब चुरोट हामी कति अवेर छौँ नि, हामीले यो अवेरनेस चुरोटको बारेमा आएको चाहिँ हामीले धेरै सुनेर प्याम्पलेट चुरोट राम्रो होइन बच्चैदेखि सुन्छौँ नि त हामी. त्यही कुरा हामी प्रदूषणबारे सुन्दैनौँ के. तपाईँले कतिचोटि सुन्नुभएको छ घरमा, ए प्रदूषणले त तेरो हेल्थ राम्रो हुँदैन है भनेर. नेभर, राइट, नेभर. But you have, your parents must have scolded you if they've caught you smoking or होइन. or so जसरी हामीले चुरोट which is risk factor या or diabetes भयो नराम्रो हो भनेर छौँ नि, हामीले पोल्युसनको बारेमा कहिले पनि सुनेको छैन or very little होइन, almost nil. तर you see now, you know, according to Nepalese data, pollution is number 1 cause. Cigarette is third. Malnutrition पनि, tobacco पनि. Malnutrition is second, tobacco is third. Diabetes, which we are also scared of, which should be, is 6th. I know. So that itself tells us about the level of knowledge or level of knowledge जनतामा कसरी आउँछ त. प्रचार प्रसारबाट आउँछ नि त. चुरोटको कसरी आयो, घरबाट सुरु भयो, जन्मेदेखि सुरु भयो र प्रचार प्रसारबाट सुरु भयो. अब ठोक्दै यु नो पोल्युसन नराम्रो हो भनेर पेपरमा लेखेर हुँदैन के है. सो दिस आई फिल should come as much as we should be listening about air pollution. अघि डाक्टर कोइरालाले भन्नुभयो जस्तो हामी बाँचेर पो अहिले अब 40 वर्ष 60 वर्ष कति पुगिसक्यौँ होइन. बट त्यो बिचरा जन्मेकै बच्चाको त सबैभन्दा बढी रिस्क रहेछ. उसले त केही पनि गरेको छैन, उसको त केही पनि दोष छैन, न गाडी चलाउँछ न आगो बाल्छ होइन. सो एट द टाइम अफ कन्सेप्सन द रिस्क स्टार्ट्स के. इनफ्याक्ट इट्स इभन मोर होइन. अनि सो एकदम कम छ के अवेरनेस. इनफ्याक्ट म आई मेक इट अ पोइन्ट, म पल्मोनोलोजिस्ट भएर सो एट द सेम टाइम नेपालमा सबैभन्दा बढी मर्ने कारणहरू चाहिँ नन कम्युनिकेबल डिजिज हो. त्यसमा सिओपिडी या दम, यो ले पर्सन टर्ममा दम भन्छ होइन. दम भएर मर्ने 71% है पर्सेन्ट अफ दम भएर मर्ने मान्छेहरू पोल्युसनले हुन्छ. वर्ल्ड डेटा लेस देन 40%, अलमोस्ट 25%. नेपाल डेटा 75%. वाट इज द डिफरेन्स? दम एउटै हो होइन, रोग त एउटै हो नि. एयर पोल्युसन प्लस वी सुड नट फर्गेट द्याट वी लिभ इन अ लो टु अब मिडल इन्कम कन्ट्री जस्तो पनि भनिन्छ. सो वी हेभ आवर ओन प्रब्लम विथ सेनिटेसन, वी हेभ आवर ओन प्रब्लम विथ यु नो हेल्थ सेक्टर, त्यस्तो पनि ऊ छ कि. सो एजुकेसन अर अवेरनेस भनौँ, नट जस्ट एजुकेसन, अवेरनेस एकदम कम छ. आई थिङ्क वी डोन्ट टक मोर अबाउट एयर पोल्युसन. हिजो छाडी अस्ति चाहिँ मैले एकजना वायु दृष्टि भन्ने कम्पनीको एकजना भाइसँग बसेको थिएँ होइन, जसले चाहिँ उहाँले सानो डिभाइस बनाउनु हुँदो रहेछ. 15,000 18,000 20,000 जति पर्ने रहेछ, जहाँ चाहिँ पिएम को मिटर चाहिँ त्यो सबै चाहिँ नेपालमै देखाउन मिल्ने रहेछ. उहाँहरूले चाहिँ एलइडी बोर्ड बनाएर स्कुलमा अस्पतालहरूमा चाहिँ राख्ने प्लान गर्दै हुनुहुन्छ कि होइन. सो एक्ज्याक्टली यस्तो सानो ऊ छ होइन, यसरी चाहिँ उहाँहरूले राख्ने प्लान गर्दै हुनुहुन्छ कि होइन. सो यसरी चाहिँ हामीले चाहिँ चारैतिर राख्न सक्यो भने मेबी एउटा अवेरनेस यसबाट पनि ल्याउन सकिन्छ कि. वाट डु यु थिङ्क त? या डेफिनेटली है, अवेरनेस ल्याउनको लागि हाम्रो बेसलाइन डेटाहरू के हो हेर्नुपर्छ कि. अब एक्युआई हाम्रो देशमा अराउन्ड 27 वटा देशभरि नेपालभरिमा 27 लेस देन 30 एक्युआई मोनिटर्सहरू छ. आउट अफ इट 18 जति चाहिँ काठमाडौँमा छ. नेपालको सबैभन्दा प्रदूषित क्षेत्र कहाँ हो त? तराई हो होइन, बिकज अफ ट्रान्सबोर्डरमा पोल्युसनहरूबाट पनि हुन्छ इन्डियाको. सो अब जब हामीसँग डेटै छैन भने यसले हामीलाई मारिरहेछ भनेर कसरी प्रुभ गर्ने होइन. एउटा त त्यो भयो. अब पहिला त डेटै बढाउनु पऱ्यो होइन. हेर है हामीलाई मारिरहेछ, यो ठाउँमा एक्युआई कम भएको ठाउँमा
अब सिओपिडी या हार्ट एट्याक या इन्फेक्सनहरू कम छ हो यो ठाउँमा अब त्यही कुरा तराई चितवन हेटौँडा तराईहरूतिर अझै बढी छ है भनेर त्यो डेटा नै पहिला बेस लाइन हुनुपर्छ कि हाम्रो जहिले पनि त इट अल स्टार्ट्स विथ द बेस लाइन कि त्यसको लागि चाहिँ मोनिटर्सहरू नम्बर्सहरू चाहिन्छ हामीलाई बेस लाइन होइन सो त्यसको लागि चाहिँ यो सबै डेटा कलेक्सन नै बढाउनुपर्छ हामीले एज अ प्रायोरिटी होइन अनि त्यसपछि पो अवेरनेस कसरी दिने त एयर पल्युसन हुँदैन है राम्रो होइन है भनेर गिभ मी प्रेजेन्ट मी विथ डेटा भन्ने हो नि त हामीले सबै डेटाहरू एक्स्ट्रापोलेट गर्छौँ इन्टरनेसनल डेटाहरूको त्यसरी हुँदैन होइन अब आई थिङ्क प्रब्लम छ भनेर अब मोनिटर सुरुवात हो होइन तर त्यो डेटाले चाहिँ अब के गर्ने त ठाउँ ठाउँमा दियो हामीलाई थाहा छ यो कम छ भनेर होइन यो पल्युसन एकदम बढी छ भनेर त्यो डेटालाई हामीले सङ्कलन गरेर त्यसपछि किन भइरहेछ त एन्ड अगेन आई किप गोइङ ब्याक टु इन्फर्मेसन इन्फर्मेसन दिएर चाहिँ हामीले कसरी वर्कआउट गर्छौँ भने